बजेट आउन अब 5 दिन मात्रै बाँकी छ यो बजेट कसरी आउँदै छ बजेट कसरी आउँछ भन्नुभएको छ 15 गते बजेट स्वाभाविक रूपमा अब अध्यादेशबाट आउने हो त्यसको वाचन औपचारिक ढङ्गको एउटा कार्यक्रमका साथ गरिनेछ त्यसको औपचारिक जारी गर्ने कुरा सम्मान्य राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ बजेट सस्तो लोकप्रियता अथवा चुनावभन्दा पछि चुनाव सकिएपछि चुनावको परिणाम आइसकेपछि यो सरकार बन्नभन्दा अगाडि दूरगामी महत्त्वका भविष्यसम्मलाई असर पार्ने खालका कामहरू जस्ता भएका थिए चुनावको परिणाम आइसकेपछि त्यस प्रकारले देशको भविष्य देशको अर्थतन्त्रप्रति गैर जिम्मेवार भएर आउँदैन हामी जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गर्छौँ र मैले यसअघि नै घोषणा गरिसकेका कतिपय घोषणाहरू नीतिहरू समेतलाई कार्यान्वयन गर्ने गरी पनि आउँछ विकास निर्माणलाई महत्त्व दिएर आउँछ तर यस वर्ष हाम्रो फोकस कोभिड विरुद्धको लडाईँ कोभिड नियन्त्रण रोकथाम र त्यसलाई पराजित गर्ने कुरामा बजेट मूलत डेडिकेटेड हुन्छ यस वर्ष हामीले विकासका साह्रै ठुला आकाङ्क्षा राख्दैनौँ निरन्तरता दिन्छौँ तर सबभन्दा प्रमुख कुरा जनताको जीव धनको रक्षा गर्ने हो जीवनको रक्षा गर्ने हो त्यस कुरामा हामी तदनुसार नै अगाडि बढ्छौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ कोरोना विरुद्धको अभियानमा सरकारले अहिलेसम्म धेरै काम गरेको देखिन्छ हामीले लेखि पनि रहेका छौँ तर सरकारको काम चाहिँ कोरोनाबाट मर्नेका कोरोना हुनेका र जाति हुनेका दैनिक टाउको गन्ने भन्दा बाहिर कुनै पनि गतिविधि सार्वजनिक गरेको अहिले चाहिँ एटलिस्ट हामीले पाएका छैनौँ सरकारले एकीकृत ढङ्गले अहिलेसम्म कोरोना विरुद्धको अभियानमा यो युद्धमा सरकारले गरेका उपलब्धिहरू सरकारले हासिल गरेका राम्रा कामहरूको विषयमा किन एकीकृत ढङ्गले जानकारी गराउन सक्दैन जबकि सबैभन्दा आलोचित सरकार यही विषयमा भइरहेको छ र म ध्यानाकर्षण पनि गराउन चाहन्छु यो प्रक्रिया सरकारले चाँडै गर्नेछ र जनतालाई यो विषयमा सुसूचित गर्नेछ कोरोना विरुद्धको लडाइँमा मैले अघि नै पनि अलिकति व्याख्या गरेँ हामी सफलतापूर्वक लडाइँ लडिरहेका छौँ यो महामारी भएको हुनाले यसको पूर्व तयारी हुँदैन कुनै पनि देशमा कहीँ पनि पूर्व तयारी त्यसै कारण देखिएन अमेरिका होस् कि चीन होस् कि रुस होस् कि फ्रान्स होस् कि बेलायत होस् कि इटली होस् कि जर्मनी होस् कि फ्रान्स होस् कि स्पेन होस् कहीँ पनि ब्राजिल होस् अथवा कहीँ पनि जापान होस् कि कोरिया पूर्व तयारी कसैको पनि देखिएन कसैको पनि मौजुदा तत्कालीन स्वास्थ्य सामर्थ्यले त्यसलाई धान्न सकेन कसैको पनि त्यसमा तत्काल केही कदमहरू चाल्दै अगाडि बढ्नु पर्यो हामीले पनि त्यसै गरी कदम चाल्दै अगाडि बढेका छौँ र सफलताका साथ अगाडि बढेका छौँ हाम्रो मात्रै सन्दर्भ होइन यो दोस्रो वेब तेस्रो वेब भन्ने कुरा हाम्रो मात्रै सन्दर्भ होइन यो ग्लोबल सन्दर्भ हो यो विश्वव्यापी सन्दर्भ हो यसलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ तर यसलाई हामीले नियन्त्रण गर्ने बाटोमा गएका छौँ इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी